हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ होला। दसैँ कस्तो भयो अब है, तिहार कस्तो हुनेवाला छ भयो। सबैजनालाई आज चाहिँ है हामी अब नवबुद्ध जानलाई लागिरहेको है गाइस। अब तपाईँहरूलाई देखाउँछौँ धेरै पछि, अब मैले यो भ्लग बनाउँदैछु है नवबुद्धको। योभन्दा अगाडि मैले कहाँको बनाएको थिएँ, कहाँको बनाएको थिएँ, पशुपतिको, सायद पशुपतिको बनाएको थिएँ होला है। अब आज चाहिँ म नवबुद्धको भ्लग देखाउँदैछु है। अब म यहाँ हेर्छु अहिले कति किलोमिटरमा चाहिँ, अब कति यहाँबाट, अब हामी अहिले मेरो घरमा भवन निस्क्यौँ होइन, यहाँबाट चाहिँ कति किलोमिटरमा चाहिँ नवबुद्ध पुग्दो रहेछ है, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु होइन। साथै त्यहाँको नयाँ नयाँ दृश्यहरू कस्तो कस्तो हुन्छ हेरौँ होइन, सँगै जस्तो बाटोहरू अहिले कस्तो बने है, कस्तो बन्दैछ हेरौँ। ओके गाइज, अब बाटामा हेर्दै हेर्दै घुम्दै घुम्दै जाउँला होइन। गाइज, अब यो चाहिँ तपाईँले देखिरहनु भएको चाहिँ सुवर्णेश्वर क्रिकेट स्टेडियम हो है। यो निकै नै वर्ष भइसक्यो बनाउन थालेको है। यसको शिलान्यास नै हाम्रो के सुशील कोइरालाजीले गर्नुभएको है। अब सुशील कोइरालाजी बित्नुभएको नै धेरै वर्ष भइसक्यो, देख्नुभयो यो स्टेडियमको हालत कस्तो छ होइन, जति बनाए पनि जस्ताको तस्तै नै छ है, देखिरहनु भएको छ। ठिकै छ, अब कहिले बन्छ हेर्दै जाउँ होइन। 78 सालसम्म त यस्तो छ, अब कति सालमा कस्तो हुन्छ हेरौँ न होइन। के छ र, ठिकै छ, अब हामी अगाडि बढ्दै जाउँ है सँगसँगै, साथसाथै डुल्दै डुल्दै है त गाइज। ठिक छ, हामी लक्ष्य अटल छ होइन, जसरी पनि पुग्छौँ। ओके गाइज है, अब चाहिँ हामी फाइनल्ली चाहिँ अब भक्तपुर लगभग क्रस गर्न नै लागिसक्यौँ होइन। यहाँनिर चाहिँ पुरै धान काट्ने सिजन चलिरहेको छ अहिले है, देख्न सक्नुहुन्छ पुरै धान काट्दै हुनुहुन्छ, कतै पराल सुकाइसक्नु भयो, कुनै उलाइरहनु भएको छ है, देख्न सक्नु देखिरहनु भएको छ तपाईँहरूले। अब यो वर्ष चाहिँ तराईमा पुरै बाढी गएर धानहरू बगाएको छ है, त्यो तपाईँहरूले टिकटकमा चाहिँ निकै नै एकदम नै पपुलर जस्तै भएको थियो है, धानलाई पुरै पानीले बगाएको। तर ठिक छ, यो ठाउँमा भक्तपुरमा चाहिँ पानीले बगाएको छैन है, अलिकति माथि डाँडामा भएर पनि होला होइन। ठिकै छ, जे छ राम्रै छ होइन। अब जस तराईकोमा चाहिँ अलिकति हामी हुन्छ नि दुखिने छौँ, किन भन्दाखेरि धेरै धान फल्ने ठाउँ है, के भन्ने यस्तै छ। अब ठिक छ, अब बाटोहरू चाहिँ है अहिले राम्रो नै छ, अघि चाहिँ नराम्रो नराम्रो पनि थियो, जाम पनि थियो, अब चाहिँ बाटो पनि खुल्ला छ है, राम्रो छ, छिटै नै हामी आफ्नो लक्ष्यतिर पुग्छौँ। अनि अब हामी चाहिँ साँगा पुग्न आँटिसकेको छौँ, भक्तपुर क्रस गरेर साँगा पुग्ने बिचबिचतिर पुगेको छौँ होइन। साँगा गएपछि म त्यहाँको एउटा क्लिप त देखाइ नै हाल्छु है। ओके गाइज है, अब हामी चाहिँ साँगा पनि आइसक्यौँ है, देखिरहेको छौँ शिवको मन्दिर साँगाको है, अलि फेमस भनेको चाहिँ त्यही शिवको यो ठुलो मन्दिर हो, देखिरहनु भएको छ होइन, पुरै हेलिकप्टरले किन हो आज के छ है, पुरै यहाँ हेर्नुहोस् यो शिवको मन्दिरलाई चाहिँ घुमिरहेको छ हेलिकप्टरले, त्यहाँ माथि देख्न सकिरहेको छ है, सायद केही विशेष केही छ होला है। ओके एनिवे, ठिकै छ, हामी चाहिँ अब साँगा पनि पुग्नै आँट्यो है, साँगा चाहिँ ठ्याक्कै देखिसक्यो, ठ्याक्कै खोला वारिपारी जस्तै छौँ हामी होइन। मैले चाहिँ त्यो शिवको मन्दिरलाई चाहिँ तपाईँहरूलाई देखाएको हुँ होइन। यहाँनिर एउटा झुलुङ्गे पुल पनि छ है, अलि काठमाडौँबाट नजिकै नै भनौँ होइन, रहेको झुलुङ्गे पुल छ है, बाटोबाट सिधा माथि पनि राम्रोसँग देखिन्छ। ठिक छ, त्यो झुलुङ्गे पुल नजिक पुगेपछि पनि म देखाउँछु झुलुङ्गे पुल है, भ्यूहरू हेर्नुहोस् साँगामा
शिवको मन्दिर वरिपरि रहेको भ्यूहरू होइन राम्रो छ। घुम्नको लागि मान्छेहरू एकदम नै आउने गर्दछन् है पिकनिकहरू मनाउनलाई। अनि यहीँभन्दा मुनिपट्टि फन पार्क नै हो, फन पार्क पनि छ है, धेरै स्कुलबाट विद्यार्थीहरूलाई ल्याइराखेको हुन्छ होइन। ठिकै छ है, अब पुल चाहिँ होइन हाम्रो देखिरहनु भएको छ है, काठमाडौँबाट नजिकै रहेको झुलुङ्गे पुल है, साँगाको है। यो झुलुङ्गे पुल पनि एकदम नै फेमस छ है, मान्छेहरू यो झुलुङ्गे पुल चढ्न भनेर पनि कहाँ कहाँदेखि आइरहेको छन् होइन। देख्न सक्नुहुन्छ त्यहाँ मान्छे हिँडिरहेको छ है, क्या रमाइलो के, तर डर लाग्छ मलाई चाहिँ अलिक धेरै हाइटमा होइन, पुरै हल्लिन्छ है सायद बानी नहरू पनि हुनसक्छ। ठिकै छ, मनपर्नेलाई त मन परेर हुन्छ, कसैलाई त बाध्यता पनि हुन्छ होइन। गाउँ गाउँमा झुलुङ्गे पुल है, पक्की पुल नभएपछि यो झुलुङ्गे पुल चढ्नुपर्ने, कतै त अझै झुलुङ्गे पुल पनि नभएर तुइनहरू चढिरहेको हुन्छ है। ठिकै छ, के गर्ने, अब आफ्नो बाध्यता छन्, अब सरकार पनि यस्तै छ हाम्रो देखिरहनु भएको छ होइन। न सरकारले केही पहल गर्छ, तुइनबाट बस्नु नै कतिजना लडिरहेको हुन्छन् है, खोलाले बगाएको हुन्छ, कतिजनाको मृत्यु त्यसरी नै भइरहेको हुन्छ होइन। एकदम दुःखद कुरा हो है, नेपालमा अझै पनि यस्तो यस्तो ठाउँहरू छ। ओके गाइज है, के छ व्हाट्सअप, अहिले चाहिँ हामी धुलीखेल आइपुग्यो होइन, अब यहाँबाट काभ्रे भन्ज्याङ गएर, ओ माई गॉड, अब काभ्रे भन्ज्याङ गएर चाहिँ हामी नवबुद्धमा जान्छौँ है। अब धुलीखेलमा आएर हामी एकछिन रेस्ट गरिरहेछौँ, यहाँ बसिरहेछौँ है। धुलीखेलको वातावरण ठिक छ, सफा छ, शीतल छ, आनन्दै छ है। अब अगाडि पनि देखाउँदै लान्छु म तपाईँहरूलाई ठाउँ ठाउँमा है, ठिकै छ, त्यस्तो केही छैन। म चाहिँ यहाँनिर अब एकछिन रोकौँ न त भनेर रोकेको हो है, भन्नुपर्दा अब हेरौँ यहाँ म वरिपरिको ऊ देखाउँछु है, हेरौँ न है तपाईँहरू पनि। ओके यहाँ ब्याङ्कहरू पनि छ, एकदमै ठुलो छ। अब हामी चाहिँ यही बाटोबाट अगाडि बढ्छौँ है गाइज, हामी चाहिँ अब काभ्रे भन्ज्याङ आइपुग्यौँ, यहाँबाट बासतिर लाग्छौँ, नवबुद्ध पुग्छौँ फाइनल्ली। धेरै लामो यात्रा गऱ्यो होइन, अलमोस्ट 48 किलोमिटर भइसक्यो है, धेरै नै लामो बाटो रहेछ कि। अब चाहिँ हामी यहाँबाट उकालो उक्लिँदैछौँ, कति टाइम लाग्छ हेरौँ है, माथिसम्म पुग्दा कति किलोमिटर हुँदो रहेछ है। ठिक छ, माथि जाम, जङ्गलै जङ्गलको बाटो छ, त्यहाँ पुगेपछि चाहिँ रमाइलो छ होला है। अहिले माथि हेरौँ कस्तो छ, गएकोलाई त थाहा होला यस्तो छ भनेर, नगएकोले चाहिँ एकचोटि धैर्य धारण गरेर चाहिँ प्रतीक्षा गर्नुहोस् र हेर्नुहोस्। हामी सँगसँगै जाम है, माथि कस्तो देखिन्छ, होप यु गाइज आर इन्जोय। ठिकै छ, पक्कै पनि नयाँ ठाउँ है, सबैजना घुम्न आउने ठाउँ राम्रो नै होला होइन, त्यसमा कुनै डाउट नै छैन। ठिक छ, यहाँ गाडी रोकिरहेको रहेछ, मासतिर मासतिर बस पनि जाँदो रहेछ है, त्यही बस होला सायद, टाइम टाइममा होला, यति बजे जाने अनि हुन्छ नि त नि लामो लामो समयमा जाने त्यस्तो होला है। ठिकै छ, बाटो अलिअलि
पछि पनि छ, राम्रो पनि छ। पहिला मैले सुन्दाखेरि चाहिँ बाटो एकदम नै खत्तम छ अरे भनेर सुनेको है साथीहरूले, मेरो पनि पहिलोचोटि नै हो, योभन्दा अगाडि म गएको थिएन। ठिकै छ, म पनि फर्स्ट एक्सपिरियन्स मेरो पनि होइन त्यहाँ अब जाने घुम्ने है, मेरो फर्स्ट एक्सपिरियन्स पनि बताइरहेको छु होइन। ठिक छ, मेरो फर्स्ट एक्सपिरियन्स कसैको लागि फर्स्ट हुनसक्छ है तपाईँहरूकै लागि, अनि कसैले चाहिँ हेरिसक्नु भएको हुनुपर्छ यो ठाउँ, आइसकेको हुनुपर्छ, आफूले पनि एकचोटि हेर्नुहोस् कस्तो लाग्छ है। अब हामी सँगसँगै जाउँ, माथि पुगौँ टुप्पामा, पिकमै होला सायद, म बुद्ध भनेको होइन, रमाइलो होला, हेरौँ न कस्तो छ है। जे मौसमले चाहिँ एकदमै राम्रै साथ दिइरहेको छ है, माथि त्यस्तो पानी सानी पर्ने होइन, जाडो गर्मी त्यस्तो केही छैन, एकदम कुल छ। गाइज है, अब हामी चाहिँ बिच बाटोतिर छौँ, नवबुद्ध जाने होइन, उकालोको बिच बाटो है, फेरि यहाँबाट चाहिँ अलिकति त्यति साह्रो खुलेन कि है, बादलहरू देख्यो नत्र होइन, यो माउन्टेनहरू चाहिँ दामी देख्ने रहेछ है। ल हेर्नुहोस् त, अब चाहिँदैन हामीलाई, फाल्दैछौँ आजलाई त चाहे जसरी सोमा चाहिँ भएको त्यहाँनिर ट्राफिक त्यो बाटो हुँदाखेर चाहिँ कुरिहाल्यो नि गाइस, मेरो हेलमेट कुरियो, रोइदिछ न एकचोटि, रुनु पर्यो, अलिकति घाम लागेको भए दामी भ्यू देखिँदो रहेछ झन्। अझै पानी परेर उग्रेको हुनुपर्ने क्या होइन, अहिले त यही पानी पर्ला जस्तो छ होइन, पानी चाहिँ नपरोस्, पर्दैन होला पानी परेर तनाव हुन्छ, पानी पनि कति धेरै है तल, ए तलतिर पनि देखाउन होइन, यस्तो के अरे पहिला सोसियल स्टडिजमा पढ्दाखेरि टेरेस फार्मिङ भनेर यस्तो यस्तो वाला पिक्चरहरू पढ्थ्यौँ, त्यस्तै धानहरू पुरै कतै काटेको होइन, यहीँ मुनि पनि घरहरू छ, यहीँ पनि देखौँ न सरी, यहाँनिर मान्छेहरू के गर्नु भएको छ, ल हेर्नुहोस् गाइजहरू, ल होइन हाम्रो अन्जना म्याडम पुरै मुख सुनेर बस्नु भएको छ, के भन्नु, धुलो धुवा काठमाडौँको बाटो मुख नखुने त टाउको मात्र आयो, नखसाल है, अघि कोरिसक्यो त्यो हेलमेट, यहाँको भ्यू चाहिँ एकदम दामी लाग्यो है, ल कस्तो लाग्यो तपाईँहरूलाई हेर्नुहोस् है, फाइनल्ली है अब नवबुद्ध नगरपालिका हार्दिक स्वागत गर्दछ भनेर चाहिँ यहाँनिर लेखेको रहेछ होइन, हेर्नुहोस् अब चाहिँ हामी यहाँ गेट छिरेपछि नगर नवबुद्ध नगरपालिका पुग्छौँ होइन, ओके दुई किलोमिटरमा हामी चाहिँ कहाँ हुनेछौँ, फुल फुल देखाउँ न फुल गाइडहरू ल तिहार लागेको छ होइन, फुल पुरै फुलिरहेको छ होइन, त्यहाँ चाहिँ के बिहे हुनु लागेको छ, सुटिङ हो कि बिहे, सुटिङ सुटिङ है, सुटिङ हुँदैछ होइन, त्यो सुटिङको प्रमोट चाहिँ अहिले म गर्दै होइन मेरो भ्लगमा त है, किन कुवा कि के भेट हेरौँ ऊ त्यहाँ कुवा कि के भन्नु जुम गरेर देखाइदिएको छ है,
अनि ल गाई चाहिँ त्यहाँनिर सुटिङ हुँदै रहेछ ऊ पुरै ढोका पत्ता टालेर मण्डप दिएको बनाएर होइन पुरै गेटहरू बनाएर ल हेर्नुहोस् त होइन र गाई यहाँ ओर्लेर यहाँ छेउमा गएर उभिएर देखाइदियो त केही त्यो ठाउँको बारेमा कस्तो लाग्यो तिमीलाई कस्तो लाग्यो भनेर है तिम्रो मनमा चाहिँ कस्तो लाग्यो त्यो भनेर चाहिँ त्यहाँनिर ल गाइड है अघि चाहिँ हामी नवबुद्ध के नगरपालिका कि के भन्थ्यो कि नगरपालिका छिरेको थियो होइन त्यहाँको गेट थियो अब यो चाहिँ नवबुद्धकै गेट रहेछ है अब चाहिँ हामी फाइनल्ली नवबुद्ध छिर्यो गाइड होइन लामो दुरी तय गर्दै हामी नवबुद्ध छिर्यौँ है अब हामी नवबुद्धमा जाँदैछौँ अब त्यो नवबुद्धको ठ्याक्क ठाउँ आएपछि होइन भनिदिन्छु यहाँनिर चोक रहेछ फेरि एउटा यो चोकबाट मासतिर जाने होला ओके गाइज हामी चाहिँ फाइनल्ली नवबुद्धमा आइपुग्यो है यहाँ चोकमा आइपुगेको छौँ अब बाइक चाहिँ हामीले नवबुद्धको चोकमै पार्किङ गरेर चाहिँ हामी हिँड्दै हिँड्दै माथि जाने विचार गरिरहेका छौँ के होइन त अनि ओके नम्बर प्लेट त केही नदेखिनु भएको थियो टाढाबाट देखिन्छ नजिकबाट देखिन्छ जहाँबाट देखिनु भएको थियो हेर्नुपर्छ त्यो नम्बर प्लेट के मेरो ए इयरपड ब्यागमा राखेर हुन्छ नि त्यस्तै के अब तिमी होस्ट गर्दै हिँड्ने कि के हो त तिमी होस्ट गर्छ के हुँदैन त्यही छोडिदिने ल अब हामी यहाँबाट चाहिँ हिँड्दै जानु लागेको छौँ है माथिसम्म ब्याड न्युज चाहिँ गाइज के छ भन्दाखेरि अब ओके माथि ब्याड न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ यो नवबुद्धको गुम्बाभित्र चाहिँ छिर्न नदिने रहेछ क्या है त्यो चाहिँ ब्याड न्युज भयो अब त्यही पनि अब हामी बाहिर बाहिर त डुल्न सक्छौँ होइन बाहिर बाहिर डुलौँ है बाहिर बाहिरबाट नि अब भ्यूहरू त देख्न पाइन्छ खालि त्यो भित्रको गुम्बा कस्तो छ भन्ने मात्र हेर्न नपाउने हो होइन ठिक छ अब त्यो गुम्बाको लागि अब पछि हामीलाई होइन अब यहाँसम्म आइसक्यो अब फर्किने कुरा त ओभियसली नै हुँदैन है बाहिर बाहिर बाटो भयो भने हामी अब हेर्छौँ कस्तो के देख्छ है त्यही पनि के हो पुरै पानी पर्छ कि जस्तो भइरहेको छ त बाटो चाहिँ अलिकति गल्ठ्याङ गुल्टुङ कस्तो खल्ट्याङ खुल्टुङ छ होइन खल्ट्याङ खुल्टुङ गल्ठ्याङ गुल्टुङ उस्तै उस्तै त चिसो छ नि त त्यही भएर चिसोमा हिँडेपछि यस्तै त नि कि चिसोमा हिँड्ने भएन ल ल अब हामी अलिकति यो हिँड्ने
भन्दै जाम होइन हाम्रो गाइड्सहरूलाई चाहिँ अब एकछिन एकैचोटि उतै गएर देखौँ न होइन भ्यूहरू ओके गाइज अब हामी अगाडि बढेर है त्यहाँ जाने चाहिँ अब देखाउन भ्यूहरू देखाउन हजुरहरू देखाउन लायक ठाउँ छ होइन त्यहाँ गएर चाहिँ हामी देखाउँछौँ अब एकछिनमा म अलिकति अगाडि बढेर चाहिँ होइन देखाउँछु नि है त गाइज अब एकैछिनमा भेटिहालौँ है त ओके हामी नवबुद्ध गुम्बा या नवबुद्धको परिसरमा त आइपुगिसक्यौँ है सरी है हामी जाँदैन माथि बाहिर बाहिर मात्रै हुने होइन यहाँनिर पुरै बत्तीहरू यहाँ चाहिँ बत्तीहरू बेच्ने रहेछ है होइन यहाँ बत्ती पाल्नको लागि लगाएज है तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँभित्र चाहिँ बत्तीहरू छ आउँदाखेरि अवश्य किन्नु होला है आज हामीले चाहिँ किन्न नपर्ने अवस्था है किनभने हामी माथि गुम्बासम्म जान नपाउने भयौँ यहाँबाट नास्ते रोक्लिङको बाटो यो रहेछ है सिँढी नै सिँढीको छ कति छ अब यहाँबाट ल के छ ठिक छ त्यो खालको छ नि त फुलहरू गोड्दै हुनुहुन्छ है आन्टी बहिनीहरू अब यो यस्तो गरौँ न माथि जाउँ न मासतिर पनि उभियौँ है कतिसम्म हुन्छ ए घुमाउँछौ त कि मासु तिमीले यस्तो कहिले त्यो घुमाएको छ ल अब हामी यहाँ यो सिँढी उक्लिएर माथि जानु भन्दैछ है हामी सिँढी उक्लिएर माथिहरू जान्छौँ है जाँदै एघार नगरपालिकाहरू चाहिँ नवबुद्ध काभ्रे एघार फोहोर फाल्नको लागि यस्तो ठाउँहरू पनि बनाइएको छ है एकदमै राम्रो हो यो गाइज अब अघि हामी आएको जुन यो तलपट्टिबाट बाटो थियो होइन त्यहाँ चाहिँ पुरै यस्तो सिँढीहरू टन्नै उक्लिनु पर्ने रहेछ अनि मैले नबुझेको कुरा के यहाँनिर चाहिँ मान्छेको फोटोहरू राखेर होइन लुगा फोटो यसरी झुन्डाइरहेछ सायद उहाँहरू बित्नु भएर यस्तो फोटोहरू चाहिँ यहाँ झुन्डाउनु भएको हो कि
अनि साथसाथै लुगाहरू पनि राखिरहेको छ है। यो चाहिँ मैले बुझिनँ, सायद अब यहाँ मिलेछ भने कसैलाई म सोधेर है उत्तर चाहिँ खोज्ने प्रयास गर्छु होइन। थाहा छैन कतिसम्म सफल हुन्छ। लगाए चाहिँ अब माथि गएर एकचोटि भेट्छौँ हामी है। यस्तो सिँढी छ। ओके गाइज है, अब हामी चाहिँ त्यो जङ्गलको बाटो त्यो सिँढी उक्लिँदै यहाँनिर हामी कहाँ आइपुगेको छौँ भन्दाखेरि नमोबुद्ध यल ढोका 51 भर्याङ भन्ने ठाउँमा आइपुगेको छ है। अब यहाँनिर चाहिँ सायद 51 भर्याङको सिँढी छ होला, त्यसैले नै 51 भर्याङ भनेको त होला नि होइन। अनि अघि त्यो बाटामा त्यो फोटोहरू झुन्डाइरहेको थियो नि लुगाहरू, त्यो चाहिँ के हो अन्टी? ए मरेको मान्छेहरूको त्यो लुगा फोटो, त्यही त म त फोटोहरू लुगाहरू झुन्डाइरहेको थिएँ नि त, के भयो? कुरा त्यस्तो रहेछ गाइज, मैले जस्तो सम्झेको थिएँ त्यस्तो नै रहेछ है। हामी 51 भर्याङ चाहिँ उक्लिँदैछौँ होइन, ला गर्नै बिर्सिन्छु नि त। ओके राम्रै गरिरहनु भएको छ अरे। अनि अहिले कति ठ्याक्कै 51 भर्याङ छ कि छैन हेर्नुपर्छ है। अनि गाइज तपाईँहरू पनि आउनुभयो भने ठ्याक्क 51 भर्याङ चाहिँ गर्नु नबिर्सिनु है, छ कि छैन है त। ए टोइलेट रहेछ नि त, अघि जानु ल गएर फेरि फर्किने भनेर कि यहाँ पुग्यो ल यहाँ गएर आउन त भन्नु नि फेरि मिस्टेक होला है त। लगाइज है हामीले चाहिँ अब मैले चाहिँ गनेको छैन है, सायद अञ्जनाले गनिरहेको होला। आमा सन्चै हुनुहुन्छ? घामै छैन, तरकारी बेच्न राख्नु भएको ए ल गाइज है, सबैजनाले यहाँ आमाले चाहिँ यहाँ तरकारी बेच्न राख्नु हुँदो रहेछ है। जो जो आउनुहुन्छ है किनेर लगिदिनु होला है त। ल यहाँ आराम गर्ने ठाउँहरू छ है गाइज, अब यहाँबाट चाहिँ पुरै भ्यूहरू होइन, ल मजासँग देखिँदैछ। साथी सबैको साथी हो नि, कुकुर भनेको एकदम वफादार, घोडा र कुकुर भनेको चाहिँ होइन मान्छेको चाहिँ एकदम वफादारमा गनिन्छन् अरे कि। पर पर हिमाल त देखिएछ होइन, अघि हामीले भनेकै हिमाल हो यो है। मजाले देखिएको छ, देखेको छैन है, सायद यो तुवालो कुहिरोहरू लाएर पनि होला होइन, तर पनि भ्यूहरू चाहिँ राम्रो राम्रो देखेको छ है। पारी पारीसम्म देखिएको छ डाँडाहरू। सरल घुम्ने ठाउँ रहेछ है, यो बस्ने ठाउँहरू पनि छ, पानी पऱ्यो भने ओत लाग्ने ठाउँहरू पनि छ, यहाँ छ त ए मकैहरू झुन्डाएको रहेछ यहाँ माथि, एकदम आनन्द छ होला। यहाँ भगवान् बुद्धको ए मन्दिरहरू छ, यहाँ चाहिँ दोसल्लाहरू पुरै उडाइदिनु भएको छ यो उसमा है। यहाँ पनि भगवान् बुद्धको, यतापट्टि है के हो त्यो होला त्यो
कति राम्रो छ। ओ माई गॉड, आज भगवान बुद्धले चाहिँ हाम्रो बाघलाई खाना दिनुभएको छ है। साथसाथै यहाँनिर बाघको बच्चाहरू पनि रहेको छ। यो चाहिँ फोटो होइन, यो चाहिँ मूर्ति बनाएको छ, यो फोटो होइन। यसको राजकुमार ल भन्न त तिमी एकचोटि यो बारे राजकुमारले चाहिँ बगिनीलाई आफ्नो बॉडी पार्ट काटेर बाघलाई खुवाउनु भएको, भोको बाघलाई। ल है, यो एकदम नै राम्रो सन्देश दिनुभएको रहेछ है। एकदम नै राम्रो कथा रहेछ है, राम्रो नै चमत्कार, अब यो राम्रो नै सन्देश छोड्नु भएको छ है। बुझ्नेको लागि चाहिँ एकदमै ठुलो कुरा हो है। त्यसैले चाहिँ है हामीले पनि यो कुरालाई भोको मान्छे अथवा भोको जनावरहरूलाई चाहिँ खाना दिनुपर्छ भन्ने कुरा चाहिँ यो दृश्यले चाहिँ एकदम सन्देश दिइरहेको छ है। आफ्नै शरीरको पार्ट काटेर बाघलाई खुवाएको देख्दाखेरि त है हामीले चाहिँ अलिकति जुन भोको दुखी गरिबहरूलाई सहयोग गर्नुपर्छ भन्ने सन्देश चाहिँ प्रत्यक्ष यसबाट देखिरहेको छ है। सायद त्यहाँ शिलालेख छ, त्यो शिलालेखमा पनि यो सबै कुरा लेखिएको होला। म त्यो शिलालेखको फोटो पनि हाल्नेछु है। ठिकै छ, यहाँ निकैजना चाहिँ आउनुभएका छन् है घुम्नको लागि। नवबुद्ध गुम्बा चाहिँ बन्द भएकोले गुम्बा परिसर चाहिँ सबैजना चाहिँ घुम्ने आउनु भएको छ। केही फोटोहरू चढी खिच्दै हुनुहुन्छ है। ठिक छ, हामी यहाँ भ्लग हेरौँ है, सबैजनाले हेरौँ, यहाँको बारेमा बुझौँ है। कहाँ कहाँ आउनुपर्ने, यहाँ आइसकेर चाहिँ घुम्नुपर्ने ठाउँहरू है बारेमा एकदम विस्तृत रूपमा जानकारी चाहिँ म दिन्छु सबैजनालाई। कति टाढासम्म कता त्यहाँ आउने हो, ओके गाइज। है, नवबुद्धमा चाहिँ आएपछि जाने भनेको यो गुम्बा हो, मन्दिर हो होइन। यहाँ जानुपर्ने थियो तर हामी चाहिँ अफसोस त्यहाँ जान सकेनौँ। किन भन्दाखेरि योभन्दा 2 वर्ष अगाडिकै कोभिडदेखि चाहिँ त्यो मन्दिर बन्द गरिएको रहेछ। खालि त्यहीँ मन्दिरमा पूजा गर्ने, त्यहीँ बस्नेहरूको लागि मात्रै खुला गरिएको रहेछ। हामी चाहिँ घुम्न आउनेहरू त्यहाँ जान सकेनौँ है। त्यसको लागि चाहिँ एकदम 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 नै क्षमा प्रार्थी छु, मैले त्यो ठाउँको देखाउन सकिनँ है। नेक्स्ट टाइम सायद अब त्यो खुल्छ होला छिटै नै, त्यसपछि चाहिँ म आएर त्यो ठाउँको पनि ब्लग चाहिँ तपाईँहरूलाई देखाउनेछु है। चिन्ता नमान्नुहोस्, त्यही पनि आएर यहाँनिर मैले वरिपरिको त सबै कुराहरू देखाएँ होइन, देखाउने पनि छु। ओके गाइज, हामी अहिले टपमा छौँ है, सबैभन्दा हाइटमा छौँ। यो मन्दिर चाहिँ बन्दै छ होइन, ठिक छ, नो प्रब्लम, के गर्नु। यहाँ पिक रहेछ, पिक मानेछ है, यहाँ मान्छेहरू सबैजना फोटो खिच्ने, मेन त यहाँ फोटो खिच्ने। अब यी घुम्न आएपछि त सबैले फोटो खिच्नै पऱ्यो, फोटो खिच्छन् पनि होइन। धेरै माथि छ यहाँ गहिरो तलतिर है, एकदम गहिरो छ, यो अग्लो छ। अनि हाउ युर फिलिङ? अनि यहाँ अरूहरूलाई यहाँ हेर्ने, यो भ्लग हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु, के सन्देश दिन चाहन्छु त? चाहिँ अब यो ब्लग जसले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकफेर आएर यहाँ घुमिदिनु होला, होइन।
भूमिकाहरू हुनुहुन्छ भने यहाँ आएपछि आफ्नो कति पनि दुःखहरू कति पनि स्ट्रेसहरू छ नि त्यो भनेको सबै रिलिफ भएर फ्रेस फिल हुन्छ, आफ्नो माइन्ड फ्रेस हुन्छ, त्यही भन्न चाहन्छु। ओके ओके, सुनिहाल्नु भयो है हाम्रो मञ्जनाको मनको फिलिङ है, अब दिनुपर्ने सन्देश है उहाँले दिइसक्नु भएको छ। पुरै साग सुकाएको छ, मकैहरू है माथि, अहिले चाहिँ घाम लाग्यो त अहिले जाडो भइरहेको थियो है। ठिक छ, यहाँ निकैजना आयो अहिले खासै मकैमा फोटो खिच्नको लागि है, सर्नु भएको छ होइन, टिकटकहरू बनाउन लाग्नु भएको छ, टिकटक भिडियो फोटो ए भ्लग बनाउनु चाहिँ म एक्लै छु है, फेरि गाई छ कोही छैन, आनन्द छ, रमाइलो छ, आउनुहोस् है। अब ठिक छ, अर्को क्लिपमा ल्याउँछु है, यहीँ नजिक नजिकैको राम्रो राम्रो ठाउँ जहाँ जहाँ छ त्यहाँ त्यहाँको देखाउँछु म तपाईँहरूलाई होइन, सबै ठाउँको देखाएर त अब साध्य नै हुँदैन त्यो, अब इट्स नट पोसिबल होइन। ओके, अब जति सकिन्छ जति चाहिँ म गर्न सक्छु मेरो तर्फबाट म त्यति दिन्छु। ओके गाइज, अब एकछिनमा अर्को ठाउँ एकछिन अर्को ठाउँमा भेटौँला सबैजना है, लाई म अभि देखाउँछु सबैजनालाई भेटौँला, अनि रमाइलो छ है ल। ओके गाइज, ओके गाइज, अब चाहिँ यो ब्लगको अब म अन्तिम अन्तिममा है क्लोज गरिदिन्छु, अब किन भन्दाखेरि अब यहाँको देखाउनु पर्ने कुराहरू मैले सबै देखाइसकेँ होइन, यहाँनिर चाहिँ एउटा खम्बामा पुरै यो के भन्छ यसलाई है, यो बानेको रहेछ, राम्रो छ, के लेखेको छ त्यहाँनिर, हिटा जापान, सायद त्यो मलाई पनि थाहा छैन है, यो चाहिँ टपमा रहेछ एउटा थली जस्तो छ होइन, यहाँबाट चाहिँ पुरै भ्यूहरू हेर्न सकिन्छ है। अब त्यहाँनिर त्यो मन्दिरमा अहिले त हामीले यो पालि त सकेन है, मैले अहिले भने जस्तै है अफसोसको कुरा, दुःख लाग्दो कुरा, अब कहिले आइन्छ त्यतिखेर चाहिँ तपाईँहरूलाई त्यहाँ चाहिँ अवश्य नै देखाउनेछु त्यो ठाउँ होइन। अब यो पुरै सारा देख्छ होइन यतातिर सबै है, पारी पारी डाँडाहरू देख्छ, हिमाल देख्छ होइन यतातिर, एकदम नै रमाइलो छ, जो जो आउनु भएको छैन होइन आउनुहोस् रमाइलो छ होइन, अब जो जो आउनु भएको छैन उहाँहरू पनि आउनुहोस् एकचोटि, झन् तपाईँहरूलाई त नआउनेलाई त थाहा नै छैन कस्तो छ भनेर है, आउनुहोस् एकदम नै रमाइलो छ, यहाँ डाँडा है अनि सबै कुरा रमाइलो छ, अनि आउनु भएकोहरूलाई त मैले भन्नै पर्दैन कस्तो छ भनेर, यो ब्लग हेरेर अझै बितेका पलहरू है सम्झिनु भयो होला, अब बिर्सिसक्नु भएको थियो होला, यहाँ आएको रमाइलो गरेको होइन साथीहरूसँग घुम्नु भएको सब बिर्सिसक्नु भएको थियो होला, यो ब्लगले चाहिँ अब त्यो यादहरू होइन ताजा बनाइदिन नि सक्छ। ठिक छ, सबैजना आउनुहोस् होइन रमाइलो गर्नुहोस्, एकदम नै रमाइलो छ, आनन्द छ है, पिसफुल छ, अनि अझ यो खुलेको मौसम हुन्थ्यो भने यहाँबाट पारी पारीका हिमालहरू प्रष्ट रूपमा देखिन्थ्यो, त्यति आज खुलेको मौसम नभएर ए मौसमले राम्रो साथ नदिएर पनि हामी त्यो भ्यू चाहिँ मिस गऱ्यौँ होइन, त्यसले गर्दा अब सायद अर्कोचोटि आउँदाखेरि सबै कुराले साथ दिएमा है रमाइलो गर्नेछौँ, आउनेछौँ, देखाउनेछौँ है। कस्तो लाग्यो ब्लग है, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है, जो जो नयाँ हुनुहुन्छ, जो जसले फर्स्ट टाइम मेरो ब्लग हेर्दै हुनुहुन्छ है, जसले मेरो च्यानल चाहिँ रकन 797 च्यानल सब्सक्राइब गर्नुभएको छैन अवश्य सब्सक्राइब गर्नु, बेल आइकन टिप्नु होइन, यो ब्लगहरू मेरो ब्लगहरू कस्तो छ सल्लाह सुझाव केही छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ओके, आजको लागि चाहिँ म यो ब्लग यही क्विट गरिदिन्छु होइन, लामो समयपछि ब्लग लिएर आएको मैले, निकै नै समय भयो है,
विभिन्न कारणवश मैं ब्लग बनाउन पाएको थिन। अब चाहिँ मैले महिनाको एउटा ब्लग चाहिँ हाल्ने विचार गरेको छु हैन, द्याट्स वाई अब सायद अब अर्को महिना नै म नयाँ ब्लग लिएर आउँछु होला हैन त। के छ तिम्रो भन्नु के छ? क्लोज गर्दिउँ म। ओके गाइज है कस्तो लाग्यो त्यही हो, अब सल्लाह सुझाव गरिदिनु। ओके आजको चाहिँ म भ्लग यहीँ क्लोज गरिदिन्छु। ठिक छ, अब नयाँ केही देखाउनै पर्ने कुनै त्यस्तो कन्डिसन आएमा म अर्को क्लिप देखाउने छु, नत्रको लागि आजको भ्लग यति नै। कस्तो लाग्यो के लाग्यो है सल्लाह सुझाव गर्नु नबिर्सनु होला। ओके बाई बाई। जो जो यहाँ आउन चाहनुहुन्छ आउनुहोस्, जो जसले यो भिडियो हेर्नु चाहने यहाँ आउन चाहनेहरूले भिडियो हेर्न पाउनु भएको छैन उहाँसम्म सेयर गरिदिनुहोस् है त। ओके okay.